आज हामी रिलेसन बिट्विन इलास्टिक कन्स्ट्यान्ट डिस्कस गर्छौं र वी वान्ट टु सो रिलेसन बिट्विन यङ्स मोडुलस y, मोडुलस अफ रिजिडिटी eta एन्ड पोइजन रेसियो. सो आज हामी यो रिलेसन डिराइभ गर्नेछौं र डिराइभ गर्नको लागि हामी क्यूब कन्सिडर गर्छौं ह्याभिङ साइड लेन्थ युनिटी. ओके, सो यहाँनिर के छ भने हामीसँग क्यूब छ. ओके, वी हेभ अ क्यूब अफ साइड लेन्थ 1 unit. Okay, so we have this. क्लियर? हामीसँग यो छ र हामी स्ट्रेसलाई यसरी लेख्छौं है. म एउटा जनरल कुरा गर्दैछु. दिस इज फोर्स बाई एरिया एन्ड सिन्स द एरिया अफ each face of the cube is unity. Okay, हामीले यो क्यूबको कुनै एउटा फेस एरिया कन्सिडर गर्यो भने जस्तै एबी सिडी. ओके, म यो लिए भने दिस लेन्थ इज 1 युनिट. ओके, यो लेन्थ पनि कति छ? 1 युनिट छ. सो यसको एरिया, ओके, दिस इज 1 युनिट. देयरफोर यदि एरिया 1 युनिट छ भने स्ट्रेस भनेको फोर्स. सो वी हेभ दिस. क्लियर? र वी युज दिस कन्सेप्ट. हामी यो कन्सेप्ट यो डेरिभेसनमा युज गर्छौं. सो यो फर्स्ट फिगरमा म यसलाई फिगर 1 लेख्छु. दिस इज फिगर 2. ओके, फिगर 1 मा so we have a cube of side length 1 unit र यो क्यूबलाई मैले नेमिङ गराएको छ. ओके, यसरी. र यो क्यूबमा we find compressional stress. ओके, जस्तै यो F, ओके, डाउनवर्ड लागिरहेको छ भने यो फोर्स F वर्टिकली अपवर्ड डिरेक्सनमा लागिरहेको छ. यसको मतलब यो दुईटा फोर्स इनवर्ड छ, वेयरएज यो र यो फोर्स चाहिँ आउटवर्ड छ. यसको मतलब यो फोर्स र यो फोर्स गिभ राइज टु कम्प्रेसनल स्ट्रेस. यसले हामीलाई compressional stress दिन्छ. Okay, whereas these two forces give rise to extensional stress. So यो हामीले बुझ्नु जरुरी छ. सो म यहाँ लेख्छु. ओके, consider compressional stress on the face AP QB. Okay, and DORC. So we have this and extensional. Okay, extensional stress on the face A, P, OD and BQ, RC. So we have this. Clear sir? र हामी यहाँ के फाइन्ड गर्छौं भने नो फोर्स इज along z axis. है, जस्तै यो कम्प्रेसनल जुन स्ट्रेस छ, यो कम्प्रेसनल स्ट्रेस चाहिँ यो फोर्सले दिएको हो. ओके, these two force causes compressional stress र यो दुईटा फोर्स चाहिँ
वाई एक्सिसमा लागिरहेको छ भने यो दुईटा फोर्स चाहिँ ओके यो फोर्स र यो फोर्स चाहिँ ओके दे गिभ राइज टु एक्सटेन्सनल स्ट्रेस र यो दुईटा फोर्स एक्सटेन्सनल स्ट्रेस दिने फोर्स चाहिँ along x axis छ सो यो फिगरमा हामी के फाइन्ड गर्दैछौँ भने देयर इज नो फोर्स along z axis सो म यहाँ लेख्छु ओके नोट भनेर लेख्छु नो फोर्स along z axis so we have no force along z axis र यो फिगरमा ओके हामी के फाइन्ड गर्छौँ भने इनवर्ड फोर्स र आउटवर्ड फोर्स ओके यो भनेको हाम्रो आउटवर्ड फोर्स हो ओके सो यो हाम्रो के हो आउटवर्ड लागेको फोर्स हो भने यो हाम्रो इनवर्ड फोर्स ओके सो दिस इज इनवर्ड फोर्स सो व्हाट वी फाइन्ड आउटवर्ड फोर्स र इनवर्ड फोर्स दे आर इक्वल इन म्याग्निट्युड सो व्हाट वी फाइन्ड हामी के फाइन्ड गर्छौँ भने कंप्रेशनल स्ट्रेस इक्वल्स एक्सटेंशनल स्ट्रेस इक्वल ओके फोर्स दैट इज F सो म यहाँ लेख्छु ओके we find this or we suppose this okay let's say हामीले यो सपोज गरेको छ किनभने हामीले फोर्स को म्याग्निट्युड चाहिँ इक्वल लिएको छ सो म यहाँ लेख्छु लेट compressional stress equals extensional stress equals F okay so we have this clear अब हामी यो गरौँ फर्स्टमा चाहिँ यो केस गरौँ taking extensional stress parallel to x axis okay so म यो लिन्छु extensional stress parallel to x axis so let's consider this okay किनभने यो हाम्रो के हो extensional stress okay so this gives us extensional stress so this is compressional okay यो हाम्रो के हो compressional stress so this is compressional stress अब यहाँ हेर्ने हामीलाई थाहा छ Young's modulus of elasticity भनेर so we can write in this way Young's modulus मैले सर्टमा लेखेँ ओके y this is longitudinal किनभने एक्सटेन्सनल स्ट्रेसले longitudinal स्ट्रेस कज गर्छ ओके साथसाथै longitudinal strain के गर्छ यसले कज गर्छ so we can write in this way Young's modulus this is longitudinal stress okay by longitudinal strain so Young's modulus भनेको longitudinal stress by longitudinal strain because we have extensional stress so which causes longitudinal stress and longitudinal strain अनि मैले यसरी लेख्न सक्छु y equals stress भनेको force per unit area by longitudinal okay longitudinal strain अनि area this is 1 unit okay so we have this so यसको मतलब हाम्रो Young's modulus कति हुन्छ
y equals force by longitudinal strain हुन्छ. So we have this. Therefore we can write, हामी यसरी लेख्न सक्छौं, longitudinal strain, this equals force by Young's modulus. अनि यो longitudinal strain भनेको this is elongation along x-axis. यो हाम्रो के हो? This is elongation along x-axis. So we have this. So elongation along x-axis कति भयो? Force F by Young's modulus. So we can write in this way, okay? Therefore we can write, हामीलाई यसरी लेख्न सक्छौं हैन? Therefore extension or elongation जे लेख्दा पनि भयो, म यसरी लेख्छु, extension along x axis, okay? और यसलाई हामी यसरी लेख्न सक्छौं, this is longitudinal strain, okay, along x. मैले short मा लेखे, okay? यसलाई यसरी. So this equals F by y. So we have this. ठीक छ? So we have this. अब यहाँ हेर्ने, हामीलाई थाहा छैन हैन? Extension along x produces compression along y and z axis. So म यहाँ लेख्छु, okay? मलाई थाहा छ, extension along x-axis produces compression along y and z axis. Now हाम्रो काम चाहिँ compression along y and z axis calculate गर्ने हो, okay? So म यहाँ लेख्छु, to find compression along y and z axis, okay? Compression find गर्नको लागि हामी Poisson's ratio को expression use गर्छौं, okay? So म यहाँ लेख्छु, from Poisson's ratio, okay, sigma is minus lateral strain by longitudinal strain, okay? र यहाँनेरि negative sign indicates, okay? यसले indicate गर्छ that lateral strain and longitudinal strain, okay, are opposite. यो दुईटा opposite हुन्छ, okay? र यहाँनेरि चाहिँ हामीले Poisson's ratio नेगेटिभ मा लेखेको छ, ओके? नेगेटिभ भएको एक्सप्रेसन मा लेखेको छ y, किनभने यहाँ हामीसँग आउटवर्ड र इनवर्ड फोर्सहरु छ, ओके? यहाँ हामीसँग आउटवर्ड र इनवर्ड डाइरेक्टेड फोर्सहरु छ. We have a extensional stress and compressional stress. त्यो कारणले गर्दाखेरि हामीले Poisson's ratio मा नेगेटिभ साइन युज गरेका छ. यो भन्दा अगाडिको रिलेसनमा, ओके,
प्रिभियस भिडियोमा हामीले पोइजन्स रेसियोको म्याग्निट्युड द्याट इज विदाउट नेगेटिभ साइन हामीले युज गरेका थियौँ, किनभने त्यो डेरिभेसनमा चाहिँ हामीले के गरेका थियौँ भने ओन्ली आउटवर्ड फोर्स लिएको थियो। म जस्ट टु ओके मेक क्लियर, हामीले रिलेसन बिट्विन ओके हामीले योभन्दा अगाडि चाहिँ रिलेसन बिट्विन यङ्स मोडुलस, बल्क मोडुलस एन्ड पोइजन्स रेसियो ओके यो रिलेसन हामीले डिराइभ गर्नको लागि चाहिँ हामीले के गरेका थियौँ, आउटवर्ड फोर्स कन्सिडर गरेका थियौँ हैन। अल आउटवर्ड फोर्स, सबै फोर्सहरू के थियो, आउटवर्ड फोर्स ओन्ली थियो हाम्रो। जसको कारणले गर्दाखेरि हामीले के गर्यौँ भने पोइजन्स रेसियोको म्याग्निट्युड लिएर हामीले के गर्यौँ, काम गर्यौँ। द्याट इज वी हेभ टेकन पोइजन्स रेसियो विदाउट नेगेटिभ साइन। हामीले के गर्यौँ, सिग्मा विदाउट के गर्यौँ, नेगेटिभ साइन लिएको थियो के। तर राइट नाउ इन दिस केस हामीसँग इनवर्ड र आउटवर्ड फोर्सेसहरू छ, त्यो कारणले गर्दाखेरि हामीले पोइजन्स रेसियोमा चाहिँ नेगेटिभ साइन युज गरेका छ। र नेगेटिभ साइनले के भन्छ भने ल्याटरल स्ट्रेन एन्ड लङ्गिट्युडनल स्ट्रेन दे आर अपोजिट इन डिरेक्सन भन्छ। र हामीलाई थाहा छ ल्याटरल स्ट्रेन भनेको चाहिँ इट इज रिलेटेड विथ कन्ट्र्याक्सन र लङ्गिट्युडनल स्ट्रेन चाहिँ इट इज रिलेटेड विथ एक्सटेन्सन ओके। सो म यहाँ लेख्छु देयरफोर, हामी यसरी लेखौँ यहाँनिर, देयरफोर ल्याटरल हैन स्ट्रेन ओके दिस इज नेगेटिभ टाइम्स ओके सिग्मा और नेगेटिभ सिग्मा एन्ड वी हेभ लङ्गिट्युडनल, यहाँनिर के छ भने हामीसँग लङ्गिट्युडनल स्ट्रेन छ ओके। सो लङ्गिट्युडनल स्ट्रेन अघि पनि मैले भने यसले हामीलाई के दिन्छ, एक्सटेन्सन दिन्छ ओके। सो मैले यसरी लेख्छु यहाँनिर, दिस गिभ्स अस, यसले हामीलाई दिन्छ एक्सटेन्सन ओके। यसले हामीलाई एक्सटेन्सन दिन्छ भने ल्याटरल स्ट्रेनले हामीलाई के दिन्छ, कन्ट्र्याक्सन दिन्छ। हामीले के भन्यौँ, एक्सटेन्सन कहाँ छ, अलोङ एक्स एक्सिस छ, र कम्प्रेसन कहाँ छ, इट इज अलोङ वाइ एन्ड जेड एक्सिस। कम्प्रेसन वाइ र जेडमा हुन्छ। सो यो कुरा हामीले बुझ्नु छ। तर हाम्रो यो फिगर अनुसार चाहिँ जेड एक्सिसमा कुनै पनि फोर्सहरू लागेको छैन, त्यसैले वी टेक कम्प्रेसन अलोङ वाइ ओन्ली। हामी वाइमा मात्र कम्प्रेसन लिन्छौँ, जेडमा लिँदैनौँ। तर इन प्रिन्सिपल यदि हामीले एक्स एक्सिसमा आउटवर्ड डिरेक्सनमा फोर्स लिएको छ भने इन प्रिन्सिपल कम्प्रेसन कहाँ हुन्छ, वाइ र जेड एक्सिसमा हुन्छ। बट इन आवर केस देयर इज नो फोर्स एक्टिङ अलोङ जेड, सो वी डु नट टेक और वी नेग्लेक्ट कम्प्रेसन अलोङ जेड एक्सिस। हामीले जेड एक्सिसको अलोङमा कम्प्रेसन चाहिँ नेग्लेक्ट गर्छौँ। सो यो हामीले बुझ्नु जरुरी छ ओके। सो म यहाँ लेख्छु यसरी डाइरेक्टली ओके। therefore we can write in this way, lateral strain भनेको के हो, यो this is called contraction हैन। यो हाम्रो के हुन्छ, this is called contraction along y axis okay, or along y direction. so यो भनेको के हो, this is minus sigma times longitudinal strain भनेको this is extension, यो भनेको हाम्रो के हो, extension along हाम्रो कहाँ हो भने x axis हो। clear sir? so we have this, so यो बुझ्नु जरुरी छ ओके। र यो भन्दा अगाडि हामीले एक्सटेन्सन अलोङ x axis फाइन्ड गराएको छ। so what is extension along x, this is f by y okay। so म यहाँ लेख्छु, so we have this okay, contraction along y okay, मैले यसरी लेख्छु
यहाँनिर contraction along y axis. So this is minus sigma. The extension along x भनेको f by y हुन्छ. So we have this. Clear? हामीले यो एक्सप्रेसन obtain गर्यौं. So we have this. So म यहाँ लेख्छु. Therefore हामी यो लेख्न सक्छौं हैन, म रिराइट गर्छु. Contraction along y axis. यो contraction हामी भन्छौं. This is lateral strain, okay? यो हाम्रो के हो? Lateral strain हो. This is minus sigma times f by y. So we have this. Okay? We have this. So यो भयो हाम्रो. अब यहाँ हेर्ने ल. हामीलाई यो थाहा छ हैन? We have this. Okay? Extension equals negative of contraction. इसको मतलब we can write, so extension along y axis, this is negative of contraction along y, okay? So यो भनेको minus sigma f by y हुन्छ. So we can write extension along y axis equals, so minus minus plus, म डाइरेक्टली लेख्छु यहाँ, sigma f by y हुन्छ. So we have this. Clear? So we have this. ठीक छ यहाँनिर? अब यहाँ हेर्ने ल. यहाँनिर के गर्ने भने टोटल एक्सटेन्सन अलोङ x हामी फाइन्ड गर्छौं. Therefore के गरौँ भने यहाँ यसलाई लेख्छु म, let ex, okay? This is total extension along x axis. So ex भनेको, this is extension along x plus extension along y, र extension along z चाहिँ कति हुन्छ हाम्रो? 0 हुन्छ, किनभने no force is along z axis है. यो कुरा हामीले बुझ्नु जरुरी छ. सो यो एक्सप्रेसनबाट हामी obtain गर्छौं ex भनेको extension along x, र extension along x कति छ हामीसँग? extension along x भनेको, ओके, हामीले यहाँ गरेछ f by y. सो म यहाँ लेख्छु, ओके, नोट म यहाँ लेखिदिन्छु, extension along x, यो भनेको f by y छ है. सो यो भनेको this is f by y plus extension along y. So extension along y भनेको कति छ हामीसँग? sigma f by y छ. So हामी सिम्प्लिफाई गरौँ, ओके. टोटल एक्सटेन्सन along x यो भनेको f by y plus sigma times f by y, okay? This equals f by y लाई कमन लिए भने 1 plus sigma. So हामी यो लेख्न सक्छौं हैन? Therefore total extension along x भनेको f by y bracket 1 plus sigma. So we have this. Clear? यो भयो. अब यहाँ हेर्ने ल. अब हामी के गर्छौं भने सेम वेमा एक्सटेन्सन अलोङ y क्याल्कुलेट गर्छौं, ओके. र हामीले यहाँनिर हेर्यो भने, ओके, यो फिगरमा हेर्यो भने y डिरेक्सनमा चाहिँ
हामीसँग इनवर्ड फोर्स छ ओके सो हामीसँग के छ भने वाइ डिरेक्सनमा चाहिँ इनवर्ड फोर्स छ म यो रिड्र गर्छु यहाँनिर यसरी क्युबलाई सिम्पली ओके यसरी मैले यसलाई यसरी बनाएँ ओके हामीले वाइ डिरेक्सनमा हेऱ्यो भने देयर इज इनवर्ड फोर्स अर कम्प्रेसनल स्ट्रेस ओके यो हो भने अब के गर्ने हेर्न यहाँनिर चाहिँ extension along y axis ओके र y डिरेक्सनमा चाहिँ कम्प्रेसनल स्ट्रेस छ मलाई थाहा छ नि एक्सटेन्सन along x भनेको कति छ दिस इज f by y जस्तै x डिरेक्सनमा we have outward force ओके आउटवर्ड फोर्स छ भने एक्सटेन्सन along x हाम्रो के छ दिस इज पोजिटिभ किनभने यो फोर्स हाम्रो के छ दिस फोर्स इज व्हाट आउटवर्ड यो फोर्स हाम्रो आउटवर्ड फोर्स हो भने एक्सटेन्सनल along y मा चाहिँ we have this minus f by y माइनस किन आयो भने फोर्स हाम्रो के छ भने इनवर्ड छ किनभने यो हाम्रो के हो इनवर्ड फोर्स हो दिस इज इनवर्ड सेम वेमा हामीले पहिला यहाँ निकालेको छ हैन यदि हामीले यो डिरेक्सनमा हामीले एक्सटेन्सन फाइन्ड गर्नु छ भने ओके वाइ डिरेक्सनमा एक्सटेन्सन फाइन्ड गर्नु छ भने देन युजिङ द सेम कन्सेप्ट जुन हामीले पहिला गराएछ ओके extension along x okay so along x को extension कति हुन्छ हेर्नुस् त जस्तै यहाँनेरि कति छ extension along y y को about मा extension find गरेछ by considering force along x हैन हामीले यही गरेका थियौ नि त कम्प्रेसन फाइन्ड गरेको थियो हामीले y मा हैन बाइ कन्सिडरिङ दिस फोर्स ओके हामीले यो फाइन्ड गरेको थियो ठीक छ एक्सटेन्सनल स्ट्रेस प्यारलल टु x हामीले यो फोर्स लाई कन्सिडर गरेर क्याल्कुलेसन स्टार्ट गराएको थियो र क्याल्कुलेसन स्टार्ट गर्दाखेरि चाहिँ हामीले के फाइन्ड गर्यौं ओके एक्सटेन्सन अलोङ y चाहिँ यति हुन्छ र यो केसमा ओके यदि हामीले कम्प्रेसनल स्ट्रेसलाई लिएर क्याल्कुलेसन अगाडि बढाउँछौं भने देन एक्सटेन्सन अलोङ x एक्सिस कति हुन्छ अलोङ x म सर्टमा लेखे यसरी दिस इज माइनस सिग्मा fy हुन्छ ओके यहाँनेर यो पोजिटिभ छ किनभने यो फोर्स मेरो के छ भने आउटवर्ड फोर्स हो सो वी हैव दिस त यहाँनेर यो नेगेटिभ छ किनभने वी हैव इनवर्ड फोर्स यो कुरा हामीले बुझ्नु जरुरी छ है देयरफोर टोटल एक्सटेन्सन म यहाँ लेख्दिन्छु देयरफोर टोटल एक्सटेन्सन along y axis is ey okay यसलाई हामी ey भनौं सो ey कति हुन्छ दिस इज एक्सटेन्सन along x प्लस एक्सटेन्सन along y सो मैले यसरी लेख्छु ey दिस इज एक्सटेन्सन along x प्लस extension along y र हामीले एक्सटेन्सन along z लाई नेग्लेक्ट गरेछ किनभने देयर इज नो फोर्स एक्टिङ along z एक्सिस ओके सो देयरफोर हामीलाई यसरी लेखौं हैन ey भनेको सो दिस इज
एक्सटेन्सन अलोङ एक्स र एक्सको अबाउटमा एक्सटेन्सन कति छ माइनस सिग्मा एफ बाई वाई सो म यहाँ लेख्छु माइनस सिग्मा एफ बाई वाई प्लस एक्सटेन्सन अलोङ वाई सो we have this extension along y भनेको minus f by y छ so we have this therefore we can write total extension along y भनेको चाहिँ हामी यसलाई यसरी लेख्न सक्छौँ हैन यसलाई सिम्प्लिफाई गर्यो भने माइनस f by y लाई कमन लियो भने 1 plus sigma so we have this clear यो आयो ठीक छ त यो हाम्रो के भयो भने एक्सटेन्सन अलोङ के भयो हाम्रो y भयो सो दिस इज व्हाट म यहाँ लेखिदिन्छु दिस इज एक्सटेन्सन ओके या टोटल एक्सटेन्सन भन्दा पनि भयो दिस इज टोटल एक्सटेन्सन अलोङ y एक्सिस र म यसलाई यहाँ लेखौँ रिजल्टलाई नोट भनेर ओके ex ओके ex भनेको f by y bracket 1 plus sigma र ey this is minus f by y bracket 1 plus sigma so मैले यो रिजल्टलाई यहाँ लेखेको छ ओके सो what we find हामी के फाइन्ड गर्छौं भने यो रिजल्टबाट ओके यो एक्सटेन्सन भयो भने therefore compression okay along y axis र extension र compression मैले पहिला पनि लेखाएको छ extension equals minus compression okay so यो concept बाट compression along y axis कति हुन्छ this is f by y bracket 1 plus sigma so we find this यो आएन त यसको मतलब हामीलाई थाहा छ हैन this is extension along x यो हाम्रो के हो एक्सटेन्सन हो हैन along x axis so हामी के फाइन्ड गर्छौं भने therefore एक्सटेन्सन ओके यो दुईटा एक्सप्रेसनलाई हामीले कम्पेयर गर्यो भने एक्सटेन्सन along x along x axis equals compression okay compression along y axis since there is no force along z axis therefore ez equals 0 so we have this so मैले यहाँ लेखिदिन्छु ez equals 0 भनेर so we have this clear अब हेर्ने है we know this okay एउटा फ्याक्ट म लेख्छु यहाँनेरि sum of simultaneous equal compression and extension okay हाम्रो केसमा के थियो एक्सटेन्सन इक्वल्स कम्प्रेसन थियो र हामीले के गर्यौं साइमल्टेनियसली ओके क्यूबमा कम्प्रेसिभ र एक्सटेन्सनल स्ट्रेस हामीले के गर्यौं एप्लाई गर्यौं ओके सो वी हैव दिस हामीले यो गरेछ ओके सो सम अफ साइमल्टेनियस इक्वल कम्प्रेसन एन्ड एक्सटेन्सन ओके
at right angle to each other are equivalent, okay, are equivalent to shear theta. We can show this. हामीले यो शो गर्न सक्छौं, or we can prove this also, okay. So यसलाई हामी अहिले फ्याक्ट को रूपमा ल्याउँ. यसको मतलब हामी यो लेख्न सक्छौं हैन, f by y 1 plus sigma, okay, किनभने हामीले जस्ट अहिले शो गरेका छ, ओके, एक्सटेन्सन इक्वल्स कम्प्रेसन भनेर, ओके, र दुईटैको म्याग्निट्युड, ओके, दे आर सेम, ठीक छ, दुईटै सेम छ इन म्याग्निट्युड, ओके. सो वी हैव दिस. सो म यहाँ लेख्छु f by y 1 plus sigma plus f by y 1 plus sigma equals theta. So we have this. यसलाई हामीले सिम्प्लिफाई गर्यो भने twice f by y 1 plus sigma equals theta. So we have this. अब हामी यसलाई लेखौँ, यसलाई रिअरेन्ज गरेर, ओके, f by theta equals y by 2 1 plus sigma. So म यसलाई एउटा बक्समा राख्छु. So we have this. ठीक छ, र एक्सटेन्सनल स्ट्रेस र कम्प्रेसनल स्ट्रेस राइट एंगलमा छ, ओके, दे आर एट राइट एंगल. हामीले यहाँ हेर्यो भने, ओके, कम्प्रेसनल स्ट्रेस वाई एक्सिसमा छ र एक्सटेन्सनल स्ट्रेस चाहिँ, ओके, हाम्रो कहाँ छ भने एक्स एक्सिसमा छ. सो दे आर राइट एंगल. ठीक छ. सो यो छ भने म यहाँ लेख्छु, ओके, since extensional stress and compressional stress at right angle, okay, मैले सर्टमा लेखेँ. यो हाम्रो के हो भने एक्सटेन्सनल स्ट्रेस, ओके, यो हाम्रो एक्सटेन्सनल स्ट्रेस हो. ठीक छ, र यो हाम्रो के हो भने कम्प्रेसनल स्ट्रेस हो. दिस इज compressional stress. So यो हो भने are equivalent to shearing stress. Shearing stress मैले F भनिदिन्छु, okay. So we have this. यो हो भने therefore modulus of rigidity, okay, eta भनेको shearing stress by shear हुन्छ. Okay, so we have this. यसको मतलब we can write in this way, okay. यसलाई यसरी लेख्न सक्छौँ हामी modulus of rigidity eta equals shearing stress. हाम्रो shearing stress कति छ, F छ, र shear हाम्रो कति छ, theta छ. So eta equals F by theta. So यो हो भने let us call it equation 1. यसलाई हामी equation 2 भनौँ, okay. So म यहाँ लेख्छु from 1 and 2 1 and 2
We can write eta equals y by 2 1 plus sigma. So we have this. Therefore, Young's modulus y equals 2 eta bracket 1 plus sigma. So this is the relation between Young's modulus, modulus of rigidity, and Poisson's ratio.